यो जलजला गाउँपालिका पहाडी भौगोलिक बनावट भएको प्राकृतिक सांस्कृतिक तथा सामाजिक दृष्टिले महत्वपूर्ण अनि सुन्दर पालिका हो। यो जलजला गाउँपालिका पर्वत जिल्लाको उत्तरी भेगमा अवस्थित छ। यो गाउँपालिकाको कुल क्षेत्रफल 82.26 वर्ग किलोमिटर फैलिएको छ। समुद्री सतह 760 मिटर कालीगण्डकीको किनारदेखि कालान्जर हम्पालसम्म 3300 मिटरको उचाइसम्म फैलिएर रहेको छ। जलजलाको जनसङ्ख्यालाई हेर्दा 2068 जनगणना अनुसार यो गाउँपालिकाका घरधुरी सङ्ख्या 5562 रहेको छ। कुल जनसङ्ख्या 21,554, जसमध्ये महिलाको सङ्ख्या 11,742 रहेको छ भने पुरुषको सङ्ख्या 9,712 रहेको छ। विक्रम सम्म 2073 सालमा नेपालको नयाँ प्रदेशिका संरचना कायम हुँदा बासखर्क, मल्लास, लेखफाँट, सालिजा, धाइरिङ, नाङ्लेबाङ, बनौ लगायतका 7 गाविसलाई समेटेर जलजला गाउँपालिका घोषणा गरिएको हो। 9 ओडा रहेको यो गाउँपालिकाको केन्द्र लामाखेतमा अवस्थित रहेको छ। यो गाउँपालिकाको पूर्वी सिमानामा मोदी गाउँपालिका, कुस्मा नगरपालिका, पश्चिम र उत्तरमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका, दक्षिणमा बेनी नगरपालिका, बागलुङ नगरपालिका, कालीगण्डकीको किनारसम्म रहेको छ। पर्वतको उत्तरी भेग रमणीय र पर्यटकको आकर्षक अपरिहार्य विशेषता पनि हो। पर्यटन, धार्मिक तथा ऐतिहासिक हिसाबले महत्त्वपूर्ण यो गाउँपालिका भूगोल, संस्कृति, पर्यटनले समग्र नेपालको अनुभूति दिलाउने गर्दछ। गण्डकी प्रदेशको राजधानी पोखरादेखि लगभग 70 किलोमिटर दूरीमा पर्ने प्राकृतिक स्रोत साधनले भरिपूर्ण यो गाउँपालिका कला संस्कृतिले धनी मानिन्छ। यो गाउँपालिकाले पर्यटन प्रबन्धनका लागि ऐतिहासिक स्थानहरूमा विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। खिच्नु भएको छ, मिडियामा आउँछ, कति थाहा छैन। हाम्रा चाहिँ त्यो फेसबुकमा र अनलाइनले मात्रै पुग्दैन, यो एकदमै भिजुअल गर्ने राष्ट्रिय च्यानलहरूमा, किनभने यसको मेरो फोटो नगरोस् भर चाहिएको होइन, तर यो ठाउँको र यसको महत्त्व जाओस् भन्न खोजेको। मेरो त प्रायः सो अचेल आउने गरिरहेको छ, नआउँदा मलाई लाग्थ्यो अचेल चाहिएको छ। यस त्यो खालको प्रचार हुनु पऱ्यो यसको, किन पर्वतकैले पनि अब म त पहिलोपटक आएँ भने यस्तै अब यहाँ माननीयजीहरू पनि पहिलोपटक आउनुभएको भन्नुभएको छ होइन। 3300 मिटरको उचाइमा रहेको कालान्जर हम्पाल जलजला गाउँपालिकाको सबैभन्दा उचाइको भाग हो। यो पर्वत पौराणिक, ऐतिहासिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेको छ। हिउँदे याममा हिमपात भएर पहाड ढाकिने हुनाले हिमपात पर्वत हिमपाल पर्वत हुँदै अग्रभ्रंश भएर हम्पाल भएको भनाइ पाइन्छ। यो पर्वतबाट म्याग्दी, बागलुङ, मुस्ताङ, मनाङ, कास्की, स्याङ्जा, तनहु, गुल्मी, पाल्पा लगायतका 10 जिल्लाका रमणीय बस्ती र पर्वत श्रृङ्खलाहरू देख्न सकिन्छ। यो पहाड पुराण वर्तित पवित्र कालान्जर क्षेत्रको शीर्षभाग केन्द्र हो। कालान्जरको शाब्दिक अर्थ काल समय अथवा मृत्यु र त्यसमाथि विजय पाउनु हो। यसले लाक्षणिक रूपमा मृत्युञ्जय शिवलाई जनाउँछ भने सामान्य अर्थमा पौराणिक पर्वत र सिद्ध तपस्थली वा तीर्थभूमि भन्ने हुन्छ। अग्निपुराण, कर्मपुराण, गरुड पुराण, पद्मपुराण, भविष्य पुराण, मत्स्य पुराण, बाराह पुराण, शिव पुराण, श्रीमद्देवी भागवत महापुराण, श्रीमद् भागवत महापुराण, स्कन्द पुराण, महाभारत आदि ग्रन्थमा यो पर्वत र यसका पावन परिसरको वर्णन गरिएको पाइन्छ। यो क्षेत्र भारतका गया, काशी, प्रयाग,
नौमी शरणेय र नेपालका गोकर्ण कागबेनी जस्तै पवित्र तीर्थस्थल हो। यो पवित्र भूमिमा मुक्तिनाथ बाबाको पनि प्रवेश भएको छ। समस्त टिमहरू, समस्त बन्धुहरू, पञ्चकोटबाट साथमा लाएर आउनुभएका रामचन्द्रजी, कर्णजी बाबुहरू र कालन्जोरको समग्र विकास गर्ने, पर्यटकीय आकर्षणको केन्द्र बनाउने उद्देश्यले गाउँपालिका अध्यक्ष यामबहादुर मल्ल रामकृष्णको नेतृत्वमा भौतिक विकासले अग्रगति लिइरहेको छ। पक्षण यहाँ हेरेर गयो, अर्को हामीले एनआरएनका टोलीलाई पनि यहाँ भित्रायौँ, उहाँहरूले पनि हेरेर जानुभयो र सम्मान्यज्यूलाई मैले धेरैचोटि भने उहाँले यसलाई उहाँले मैले पनि भने उहाँले तपाईँहरूले गर्दै गर्नुहुन्न तपाईँहरू पनि लाग्नुपर्छ भन्नुभयो। अहिले पनि अहिले केन्द्रीय सरकारबाट 20 लाख रुपियाँ र प्रदेश सरकारबाट 20 लाख रुपियाँ यो अहिले विनियोजन भएको छ र हामी गाउँपालिकाबाट पनि 20 लाख रुपियाँ राखेका छौँ। यो पैसा 20 लाखभन्दा पनि हामीले यो गर्नको लागि कति बजेट राख्नुपर्छ गाउँपालिकाको सबै बजेट पनि राख्न हामी तयार छौँ। किन भन्दा यो महत्त्वपूर्ण, यो सबैलाई चिनाउने एउटा धर्म र एउटा पर्यटनको लागि यो गन्तव्य हो र विशेष गरी अहिलेका यो लामो यो राजनीति अन्तरकालबाट यो अहिले जुन लामो समयबाट एउटा राजनीतिले पनि स्थायित्व पाएको छ र यो विगतमा अहिले यो स्थानीय सरकार, स्थानीय तह, यो संघीयता नभएर पनि हामी काम गर्न अप्ठ्यारो थियौँ होला र अहिले सबै कुराले हाम्रो पर्वत जिल्लामा विशिष्ट व्यक्तित्व पाएका छौँ, हामी स्थानीय तहका प्रमुख छौँ र अहिले काम गर्नलाई हामीलाई अप्ठ्यारो छैन, हामीले माग्छौँ, उहाँहरूले दिनुहुन्छ। अहिले 3 तहको नभएर 4 तहको सरकार भन्छु म त, राष्ट्रिय सभाबाट नै सबै सर्कुलर हुने गरी उहाँ जला जानका लागि पोखरा बेनी हाइवेमा पर्ने धाइरिङ मिलनचुक बजारदेखि जलजलासम्मको लागि 6 घन्टाको पैदल यात्रा पर्वत बेनी हुँदै मल्लाजको बाटो 6.5 घन्टामा पुग्न सकिन्छ। जहाँ 12 महिना जमिनमुनि पानी जमेर हिँड्दा जमिन थलथल गरी हल्लिने भएर यस ठाउँको नाम जलजला रहन गएको बुढापाकाको मुखबाट सुन्न सकिन्छ। यही जलजलाको नामले गाउँपालिकाको नामाकरण गरिएको छ। जलजला यत्तिकै पनि रमणीय छ, अझै यसलाई केही व्यवस्थापन गर्ने हो भने नमुना जलजला बनाउन सकिन्छ। यस जलजलाको वरिपरि घना जङ्गलमा विभिन्न थरीका गुराँसहरू, विभिन्न थरीका चराचुरुङ्गीहरू, विभिन्न थरीका जडीबुटीहरू पाइने हुनाले यो ठाउँलाई पर्यापर्यटनको दृष्टिले भरिपूर्ण मानिन्छ। यस्तै गरी पार्वती लुक्ने गुफा, शिवपुरी, मृगस्थली, सिर्पु, हम्पाल यसै ठाउँमा पर्छन्। पर्यटकीय स्थल फलामे डाँडा पनि पर्यटकहरूको आकर्षणको ठाउँ हो। यहाँ 12 महिना पर्यटक आउने जाने गर्छन्। पर्यटकहरूलाई खाना बस्नको लागि होमस्टे बनाइएको छ। लोप्रेमा रहेको मालिका मन्दिर, गैरी गाउँमा शक्तिपीठको रूपमा रहेको देवी मन्दिर, ठुलाचौरमा रहेको भीमय स्थान, गैरी गाउँमा रहेको गिद्धेश्वर शिवालय मन्दिर, सालिजाको पातल खर्कमा रहेको डयडाँडा मन्दिर, सहस्र कमायमा रहेको शिवालय मन्दिर, पुणगाउँमा रहेको कुलबाराताल, मल्लाज माछफाँटमा रहेको कोत भगवती, मल्लाजमा रहेको ऐतिहासिक दरबार, ज्वालामा रहेको राम मन्दिर, जलजला 4 रहेको शिवालय मन्दिर गुफा, हटियामा रहेको श्रीकृष्ण मन्दिर, डबडे डाँडामा रहेको देवी मन्दिर, थामा पिडाल्लामा रहेको सिद्ध बाबा मन्दिर, लुङ्दीमा रहेको देवी मन्दिर, खोलाखेतमा रहेको शिवालय मन्दिर, धाइरिङमा रहेको भूमि ठाकुर, गण्डकी गोपाल गौशाला, बासखर्कमा रहेको सुन्ताला फुलबारी, कान्छी बराई, नौदेवी भूमे, यस्तै खनिया घाटमा रहेको शिवालय मन्दिर, नाङ्लीबाङमा रहेको मालारानी शिवालय मन्दिर, बनौमा रहेको सीता गुफा र बढी आलु उत्पादनका रूपमा चिनिने बनौ लगायतका स्थान महत्त्वपूर्ण धार्मिक ऐतिहासिक पर्यटन प्रबन्धनको रूपमा चिनिन्छन्। उत्तरतर्फ देखिने धौलागिरी हिमाल,
उत्तरबाट दक्षिणतर्फ देखिने मंद गतिमा बग्ने काली गण्डकी लटरम्ब कृषि उत्पादनका खेतका फाँटहरू प्राकृतिक सम्पदा कलकल बग्ने सुन्दर झरना कृषि तथा पशुपालन मझौला तथा साना घरेलु उद्योग व्यापार व्यवसाय कृषि बजार यहाँका मानिसको मुख्य पेसा हो। नगदे बालीमा धान गहुँ मकै कोदो हो भने तरकारीमा आलु बन्दा काउली आदि हुन्। कृषि शिक्षा पर्यटन स्वास्थ्य खानेपानी कला संस्कृति यातायात क्षेत्रमा गाउँपालिकाले विभिन्न विकासका लागि नयाँ आयाम थपिरहेको छ। यो गाउँपालिकामा मगरहरूको बाहुल्यता रहे पनि ब्राह्मण क्षेत्री मल्ल ठकुरी मगर दलित गरी विभिन्न जातिका समुदायहरू मिलेर बसेका छन्। यो गाउँपालिकाको बजारको रूपमा चिनिने पर्वत बेनी बजार बगरफाट मिलनचोक लस्ती खनियाघाट मल्लाज हुन्। यो गाउँपालिकाका मुख्य स्थानहरू बनबडे डाँडा कटेरी लोप्रे सालिजा तारे बनौ धारापानी धाइरिङ सल्यान बास्खर्क मल्लाज फड्के ढुङ्गा पुरा गाउँ गैरी गाउँ थामा
लुङ्दी, खोलाखेत, आदि हुन्। सहकारी, कृषि सहकारी, सिलाई कटाई, शिक्षा, स्वास्थ्य सडक, बिजुली, खानेपानी क्षेत्रमा यो गाउँपालिका सम्पन्नशाली रहेको देखिन्छ। जलजला गाउँपालिका पर्यटन प्रबन्धनका लागि गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र बहादुर छेत्रीको भनाइ यस्तो रहेको छ। जलजला गाउँपालिकाको चिनारीको लागि पर्यटन प्रबन्धन गरी यो विश्व बजारमै जलजला गाउँपालिकालाई चिनाउनको लागि चाहिँ हामीले अहिले पर्यटन प्रबन्धन गर्दै यो कालान्जर हम्पाल पर्वत जसलाई जसको नामबाट अहिले जलजला गाउँपालिका पनि रहेको छ, यो सबभन्दा बढी उचाइमा पनि छ यहाँ अहिलेको। अनि यसमा हाम्रो जलजला गाउँपालिकाभित्रका मठ मन्दिरहरू होइन थानहरू जस्तै भूमे थान तपाईँको मल्लाज दरबार अनि मल्लाजको भगवती मन्दिर अनि यो विभिन्न ताल तलैयाहरूको बारेमा अनि यहाँको कृषि जडीबुटी होइन यहाँको कि पर्यटन शिक्षा स्वास्थ्यको बारेमा जानकारी दिने मनसायले हामीले यो चाहिँ यो अगाडि बढाएको कार्यक्रम हो। यो कार्यक्रमले चाहिँ जलजला गाउँपालिकालाई पक्कै पनि देशमा र विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यस पालिकाको बारेमा के स्थिति रहेछ त्यो स्थिति जानकारी होस् र यहाँको चाहिँ लुकेका होइन मठ मन्दिरहरू अथवा हाम्रो ताल तलैयाहरू अथवा चाहिँ हाम्रा के अरे पर्यटक क्षेत्रहरूको चाहिँ प्रचार प्रसार होस् भन्ने मनसायले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। यसले पक्कै पनि जलजला गाउँपालिकाको पर्यटन प्रबन्धनमा महत्त्वपूर्ण टेवा दिन्छ। यसबाट हामी चाहिँ एकदम खुसी पनि छौँ र यसले चाहिँ हाम्रो यसको चाहिँ भौगोलिक क्षेत्र आर्थिक क्षेत्र यसले ऐतिहासिक क्षेत्र सबै समेट्ने हुने भएकोले यो कार्यक्रमले पक्कै पनि यो जलजला गाउँपालिकाका सबै पर्यटकीय क्षेत्रहरूको विस्तार गरी यहाँको चाहिँ आयोजन गर्नुमा र यहाँको चाहिँ चिनाउनमा महत्त्व पुऱ्याउँछ भन्ने मलाई लाग्छ। यो गाउँपालिकाको विकासका बारेमा गाउँपालिकाका अध्यक्ष यामबहादुर मल्लको भनाइ यस्तो रहेको छ। जलजला गाउँपालिकाको महत्त्व र इतिहास भनेको अब यो धार्मिक पर्यटनको लागि यो जलजला गाउँपालिका एकदमै महत्त्वपूर्ण ठाउँहरू जहाँ कि यो जलजला गाउँपालिका भनेर नामाङ्कन हामीले राखिएको छ। यो जलजला गाउँपालिकाको नामाङ्कन यो माथि एकदम जलजला जुन समुद्री सतहभन्दा 3300 मिटर माथि हाइटमा भएको त्यहाँबाट सबै गण्डकी प्रदेशका सबै जिल्लाहरू लगायत त्यहाँ पोखराको फेवाताल नेपालमा रहेका अग्ला अग्ला हिमालहरू देखिने ठाउँ त्यति राम्रो सुन्दर ठाउँ छ त्यहाँ। जुन यो कालान्जर क्षेत्र जुन कालान्जर क्षेत्र त्यहाँ के भन्छ मृग तीर्थ मृग सरोवर ऋषिहरूले तपस्या गरेको जुन ठाउँ त्यहाँ पुरानो 6000 वर्ष पुरानो इतिहास भएको ठाउँ त्यो अहिले पछि परेको अवस्था छ त्यसलाई हामीले धार्मिक पर्यटनको लागि अगाडि ल्याउन खोजेका छौँ र अहिले त्यहाँ हामीले निर्माण गर्नको लागि त्यहाँ हामीले मोटर बाटो त्यहाँ अहिले यातायातको व्यवस्था पनि हामीले पुर्याएका छौँ। त्यहाँ पैदल हिँडेर जानु पर्दा झन्डै हामी यहाँबाट त्यहाँ पुग्दा त दिन एक दिनै लाग्छ त्यस्तो ठाउँ छ त्यसलाई अहिले हामीले मोटर बाटो त्यहाँ छुवाएका छौँ र अहिले त्यहाँ डिपिआर गर्ने कामहरू पनि भएको छ। त्यो ठाउँ कस्तो छ भन्दा ठुलो एउटा जग्गा छ त्यहाँ पानी छ त्यो पानी त्यो जग्गा कम्तीमा पनि 1200 मिटर लम्बाइ र 200 मिटर चौडाइ भएको एउटा गरा छ त्यो जुन जलजलाको ठुलो गरा त्यो गरामा हामीले त्यसलाई ड्याम बनाएर पानी त्यसलाई जम्मा गरेर त्यसलाई नैनीताल जस्तो एउटा ताल बनाएर त्यहाँ धार्मिक पर्यटन त्यहाँबाट हिमालको अवलोकन गर्न सकिन्छ। त्यहाँबाट विभिन्न त्यहाँ गुराँसहरू झन्डै 40 थरीका गुराँस त्यहाँ फुल्छ त्यहाँ धेरै थरीका जङ्गली जनावरहरू अब डाँफे मुनालबाट लिएर अब मृगहरू त भइहाल्यो त्यहाँ वन्यजन्तु धेरै प्रकारका त्यहाँ वन्यजन्तुहरू त्यहाँ छ त्यहाँ पाइन्छ र त्यहाँ अहिले जुन मृग तीर्थ भनिन्छ त्यहाँ कालो मृग त्यहाँ यो जुन पाङमा जुन सीता जन्मिएर पार्वती जन्मिएर त्यहाँ गएर स्नान गर्ने ठाउँ त्यो मृग सरोवर भनिन्छ त्यहाँ हाम्रो के अरे पार्वतीले स्नान गर्ने एउटा पानी पाती खोलामा गएको एउटा लुङ्गी खोलामा आएको त्यो
त्यस्तो त्यो एउटा पुरानो इतिहास छ त्यही भएर पनि त्यसलाई त्यसलाई हामीले अगाडि बढाउनको लागि जलजला गाउँपालिकाले के गर्नुपर्छ भनेर हामीले सुरुमै हाम्रो जुन जननिर्वाचित भएर आइसकेपछि त्यो ठाउँको लागि हामी सबै जनप्रतिनिधिहरू लागेर अहिले त्यसलाई केही न केही ठाउँमा हामीले पहिचान र त्यसको एउटा पहिचान त्यसको इतिहास हामीले अगाडि ल्याइरहेका छौँ। त्यहाँ हामीले दुईचोटि पूजा गर्नको लागि धार्मिक पर्यटनको लागि त्यहाँ हामीले पूजा गर्नको लागि पनि हामीले सुरुवात गरिएको थियो। कारणवश यो कोभिडले गर्दाखेरि हामीले 2 वर्ष त्यहाँ लगाउन सकिएन। त्यसलाई क्षमा पूजा गरेर हामीले त्यसलाई क्यान्सल गर्न बाध्य भयौँ। त्यसलाई हामीले फेरि पनि हामीले पूजा अर्को वर्ष हामीले पूजा लगाउनेछौँ। त्यसलाई हामीले वैकुण्ठद्वार भनेर त्यहाँ हामीले घोषणा पनि गरेका छौँ। त्यसमा विशेष गरी हाम्रो मुक्तिनाथ बाबा कमल नयन आचार्यज्यूले त्यसलाई हामीले उहाँले त्यो सानो बाल्यकालमा त्यहाँ आएर उहाँले त्यहाँ तपस्या गरेको उहाँलाई धेरै कुराको त्यहाँ थाहा भएर पनि उहाँले यसलाई यसको इतिहास यो हो यसको महिमा यो हो यो धर्मको लागि यसको पहिचान यो हो भनेर उहाँले भन्नुभएको थियो। त्यो भएर नै हामीले पूजा लगाउन खोजेका थियौँ। अब यो विश्वमै हिन्दूहरूले मान्ने जुन कालन्जर क्षेत्र भनेको यो हो यो कालन्जर क्षेत्रको धेरै इतिहास इन्डियनहरू धार्मिक हिन्दू धर्मवालीले मान्ने जस्तो चारधाम भन्दा पनि यो पवित्र छ तर यो पछि परेको छ। यसलाई हामीले बिस्तारै अगाडि ल्याउँदैछौँ। अब त्यहाँ हामीले पर्यटनको लागि पनि धेरै सम्भावना छ। त्यहाँबाट म्याग्दी जानको लागि त्यहाँबाट कास्की जानको लागि त्यहाँबाट फलामे डाँडा त्यहाँबाट माथि मोरेको डाँडा हुँदै हामी पुन हिल पनि जान सकिन्छ। त्यहाँबाट हामी कास्कीको नयाँ पुलमाथि हुँदा पनि पुग्न सकिन्छ। त्यस्तो ठाउँ छ त्यही भएर त्यसको महिमा त्यो छ। त्यसलाई हामीले अवश्य यसलाई अगाडि बढाउँछौँ र अहिले हाम्रो पर्यटन मन्त्रालय मार्फत नेपाल सरकार मार्फत त्यसलाई गुरु योजनामा पारेर अहिले त्यसको सर्वे हुँदैछ त्यसको अध्ययन हुँदैछ। अहिले पहिलो चरणमा अध्ययनको लागि त्यहाँ अगाडि काम बढेको छ। हाम्रो यहीँ क्षेत्रका यहीँ मल्ला जलजला गाउँपालिका मल्ला जन्म भएर अहिले नेपाल सरकारको मुख्य सचिव जस्तो गरिमामय पदमा हुनुहुन्छ शङ्कर दास बैरागीज्यू। उहाँलाई पनि म धेरै कुराहरू राखेको छु। उहाँले पनि यहाँ केही न केही गर्छु भनेर भन्नुभएको छ र अहिले हाम्रो जलजला गाउँपालिकाभित्र पहिलो त हाम्रो जलजलाको माथि हम्पाल कालन्जर क्षेत्र त्यसपछिका विभिन्न ठाउँ हाम्रो मल्लाज भगवती देवी नाइलीबाङ तल शिवालय के अरे शिवजी मन्दिर खनियाघाटको त्यसै गरी धाइरिङ भूमे एकदमै छ्यातछ्यातका भगवान् कि जस्तो कि त्यो उहाँहरूले भनेको त्यहाँ गएर एउटा भक्कल गऱ्यो भने पनि त्यो भक्कल पुरा हुने त्यस्तो एकदमै धार्मिक पर्यटनले नै भरिएको त्यस्तो ठाउँहरू हाम्रो विभिन्न ओडामा हाम्रा जात जातिहरू हाम्रो सबै कुराले सबै भरिपूर्ण भएको जुन जलजला गाउँपालिका छ यहाँ सबै जातिहरू छ आफ्नो पहिचान छ आफ्नो संस्कृति छ पुरानो इतिहासलाई हामीले अझ जागरण गरेका छौँ। यो इतिहास हरेक ओडामा आफआफ्नो इतिहास आफआफ्नो धर्म पहिचानको जुन कार्यक्रमहरू पनि विभिन्न आजा पूजा अब सबैमा ठाउँमा भइरहेको छ भइराखेका छ। यसै गरी हाम्रो जलजलाको लागि धेरै महत्त्वपूर्ण ठाउँ छ र यसलाई नेपाल सरकार अरू प्रदेश सरकार हामी स्थानीय सरकारले यसलाई पहल गर्न जरुर छ र हामी पहल गरेका छौँ। यसमा विशेष गरी अब यो डकुमेन्ट बनाएर तपाईँहरूले अगाडि बढाउन खोज्नु भएको छ यसको लागि तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र अरू पनि अरू त्यस्तै अब यो फलामे डाँडाको पनि एकदमै त्यसलाई पनि हामीले पर्यटनको लागि पर्यटन क्षेत्रको लागि त्यसलाई पनि हामीले घोषणा गरेका छौँ। अब हाम्रो तल काली गण्डकी छ माथि अब फलामे डाँडा सिर्पु लगायत हम्पाल अब धाइरिङको भूमे अब नाइलीबाङको तल त्यो के अरे शिवालय मन्दिर र माथि जलजलाको वडा नम्बर 9 बनुबाट सूर्योदय र सूर्य अस्ताउने र सूर्य उजाउने ठाउँ त्यो एकदमै जुन एकदम राम्रो ठाउँ छ त्यहाँ पनि पर्यटनहरू आउने बस्ने ऊहरू भइरहेको छ र यसै गरी अन्य क्षेत्रहरू हाम्रा जलजलाको वडा नम्बर 1 बाँस सर्ग पुरै सुन्तलै सुन्तलाले भरिपूर्ण भएको त्यो ठाउँ छ र यसरी सबै ठाउँको सबै वडाको आफ्नो पहिचान छ। त्यसरी नै हामीले अहिले यो धार्मिक पर्यटन र पर्यटनको लागि महत्त्वपूर्ण यो हाम्रो गाउँपालिका हो यसलाई हामीले अगाडि बढाइएको छ र यसलाई विशेष गरी सबै ठाउँबाट सबैले सहयोग गरिराख्नु भएको छ र यसलाई पहिचान अगाडि आएको छ। मल्लाजमा हाम्रो एउटा मल्लकालीन दरबार छ त्यो दरबारको पनि धेरै एकदम पहिचान छ देश विदेशमा चिनिने अब त्यहाँ पनि अहिले
होमस्टे जस्तो एउटा होमस्टे बनाइएको छ, त्यहाँ पनि पर्यटनहरू आन्तरिक तथा बाहिरी पर्यटनहरू आउने जाने क्रम भइरहेको छ। त्यही भएर यो सबै कुराले यो जलजला गाउँपालिकाको आफ्नै एउटा महत्त्व छ, यसको लागि मैले